धन्यवाद रामु भाइ। आज यो ज्येष्ठ नागरिक दिवस र विश्वमा ज्येष्ठ नागरिकहरूको अवस्था बारेमा संक्षिप्तमा आजको यो दिवस पनि परेको हुनाले रामु भाइले कुरा राख्नुभयो। अब हामी डाक्टर जगमान गुरुङ सर आइसक्नु भएको छ, उहाँको प्रस्तुति सुन्नेछौँ। वास्तवमा हाम्रो यहाँ राष्ट्रियताको विकास कसरी भयो भन्ने बारेमा योभन्दा अघिल्लो प्रस्तुतिमा पनि उहाँले धेरै कुराहरू हामीलाई सेयर गर्नुभयो संस्कृतिको बारेमा। त्यसो भएको हुनाले अब आजको प्रस्तुति सुरुवात गर्न म हिम्मत सरलाई अनुरोध गर्छु। थोरै वक्ताको छोटकरी परिचय साथ कार्यक्रम सुरुवात गर्न म हिम्मत सरलाई अनुरोध गरेँ। हिम्मत लेगाली सर अनम्युट गर्नु पर्यो हजुरले। धन्यवाद धीर सर। सबै साथीहरुमा नमस्कार। सबै साथीहरुमा नमस्कार। आज 115औं हाम्रो श्रृंखला भइरहेछ। आजको श्रृंखलामा हामीले प्रस्तुतिको लागि टपिक्समा नेपाली राष्ट्रियताको विकास भन्ने कुरामा हामीले छलफल गर्दैछौँ र यो आजको छलफलको विषयमा प्रकाश पार्नको लागि हामीले विज्ञ वरिष्ठ संस्कृतविद प्राज्ञ डाक्टर जगमान गुरुङलाई हामीले निम्त्याएका छौँ। उहाँ प्रदेश 3 मादी गाउँपालिका याङ्जाकोट कास्कीमा जन्म भयो। हाल उहाँ वसुन्धरा बस्नुहुन्छ। उहाँ नेपाली संस्कृतिमा स्नातकोत्तर हुनुहुन्छ र चिनिया तिब्बती ज्योतिष शास्त्रमा उहाँले विद्यावारिधि गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृति विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। अनि त्यसपछि उहाँको अहिलेको सबैभन्दा ठुलो आधार भनेको चाहिँ समन्वयात्मक आध्यात्मकवाद सर्वधर्म सम्भव र विश्व अभ्युदय भन्ने यो समन्वयात्मक आध्यात्मवादबाट चाहिँ उहाँले अभियन्ताको रूपमा काम गरिरहनु भएको छ र उहाँ हाल नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ। उहाँको 7 वटा संस्कृति सम्बन्धीको विधाहरू प्रकाशनमा आएको छ, विभिन्न यो संस्कृति सम्बन्धी लिएर, र 75 भन्दा बढी माथिका विषयगत अनुसन्धात्मक लेखहरू चाहिँ उहाँको प्रकाशित छ र उहाँ उज्जवल कृतिमय राष्ट्रद्वितीयबाट चाहिँ विभूषित हुनुहुन्छ। करिब परिचय भयो। आज हामीले हाम्रो विषयवस्तु प्रस्तुतिको लागि यति धेरै विज्ञ हासिल गर्नुभएको विज्ञता प्राज्ञ हामीले डाक्टर जगमान गुरुङले पाएका छौँ। अब यो समन्वयात्मक आध्यात्मकवाद भनेको चाहिँ के रहेछ भनेर मैले अलिकति उहाँको यो वेबसाइटमा गएर हेरेँ। त्यहाँ हेर्दाखेरि चाहिँ के रहेछ भने अहिले सबैलाई स्व अस्तित्वको पहिचान, आत्मनिर्णयको अधिकार र प्राज्ञिक स्वतन्त्रता चाहिएको छ। यो आत्मबोधको जागरण वर्तमान युगले ल्याएको लहर हो। तापनि जातीयता भन्दा राष्ट्रियता ठुलो छ र जातीय गौरव भन्दा सिङ्गो एक ढिक्का नेपाल राष्ट्रको गरिमा र महिमा महत्त्वपूर्ण हुन्छ। अत हामीहरू सबैको चिन्तन मनन नेपाल र नेपाली राष्ट्रियताको ध्रुवमा स्थिर हुनु पर्दछ। र त्यसको लागि मैले यहाँ एउटा सानो तल क्लिप्स फोटो राखेको छु। त्यो भनेको चाहिँ यो फुलेर झर्छ, यो फुल फुल्छ। यो फुल चाहिँ कस्तो रहेछ भने झरेर फुल्यो, तर फुलिसकेपछि पनि जसको चाहिँ दृष्टि नकारात्मक छ त्यो नकारात्मक दृष्टिले हुनेले पनि त्यो फुल टिप्यो भने उसको हातमा चाहिँ मगमग बास्ना आउने र त्यो बास्नाले गर्दाखेरि चाहिँ उसको मनै आध्यात्मिक हुने रहेछ। त्यसैले यो के फुल भयो, पारिजात फुल। त्यस्तै हाम्रो राष्ट्रियता र राष्ट्रिय गौरव भनेको चाहिँ पारिजातको फुल रहेछ। त्यो पारिजातको फुल भनेको चाहिँ जो त्यसको चाहिँ नकारात्मक सोच राख्छ, नकारात्मक सोच राख्नेले पनि त्यसलाई चाहिँ बास्ना प्रवाह गर्ने रहेछ र उसको हातमा पर्यो भने त्यो हातै मगमगाउने रहेछ। त्यसकारण राष्ट्रिय भनेको चाहिँ त्यो हो कि भन्ने कुरा मैले यहाँ राखेँ। मैले यो डाक्टर जगमान गुरुङसँग यो मिल्छ कि मिल्दैन मैले फेरि एउटा मैले अनुमति बेगर यो फोटो पारिजातको फोटो राखेको कारणले गर्दाखेरि मैले यहाँ दर्शाएँ। गल्ती गरेको भए क्षमा पनि चाहन्छु। र हाम्रो सबै खाले क्रियाकलापहरू नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको भावनामा आधारित हुनु अत्यन्त आवश्यक छ। किनभने अहिले हामीलाई स्वअस्तित्व भन्दा पनि सहअस्तित्वको बढी आवश्यक छ। त्यसकारण समन्वयात्मक नेपाली संस्कृतिले देखाएको समन्वयको बाटोमा हामी सबै नेपालीहरू सँगसँगै मिलेर हिँड्यौँ भने नेपाल राष्ट्र सधैँ बलियो हुन्छ र नेपाल राष्ट्रियताको
विकास हुन्छ भन्ने कुरा चाहिँ प्राज्ञ डाक्टर जगमान गुरुङले राख्नु भएको रहेछ र सामान्य आध्यात्मिकवाद भनेको पनि यही हो कि भन्ने कुरा राखेको र यहाँ एउटा ओम भन्ने पनि मैले राखेको छु। यो ओम भनेको चाहिँ उहाँ डाक्टर जगमान गुरुङको मैले एउटा चाहिँ प्रस्तुति मैले हेर्ने मौका पाएको थिएँ। त्यो प्रस्तुतिमा चाहिँ ओममा अ उ म नाद बिन्दु भनेर चाहिँ 5 वटा शब्दहरू राखेको रहेछ। त्यो बिन्दु भनेको चाहिँ नेपालीमा थोप्ला भन्ने रहेछ। त्यो थोप्लालाई अङ्ग्रेजीमा रूपान्तरण गर्दाखेरि डट हुँदो रहेछ र त्यही हाम्रो पूर्वीय सभ्यताको हाम्रो थोप्ला बिन्दु थोप्लालाई उनीहरूले डट भनेर चाहिँ अहिले .com भनेर चाहिँ उनीहरूले विस्तार गरिरहेको छ। त्यसकारण .com भन्न साथ हामीले चाहिँ त्यसलाई विस्तार लियौँ, तर थोप्ला भन्न हामीले छोड्यौँ, बिन्दु भन्न हामीले छोड्यौँ। यो बिन्दु थोप्ला भनेर छोड्नु भनेको नै हामीले हाम्रो संस्कृतिलाई चाहिँ पछाडि पार्नु हो र राष्ट्रिय गौरवहरूलाई चाहिँ पछाडि पार्नु हो। त्यसकारण यसैमा छ राष्ट्रियता, यो कुराहरूलाई चाहिँ ख्याल राख्नुपर्छ भन्ने कुराहरू छ। यहाँ मैले दर्शाउन खोजेँ उहाँको यो कुराहरूलाई लिएर मैले यति नै उहाँकोबाट लिएँ। यति भन्दै मैले आजको प्रस्तुतिलाई अगाडि बढाउनको लागि मैले डाक्टर जगमान गुरुङलाई अनुरोध गरेँ र त्यो अनुरोध गर्नुभन्दा पहिला हाम्रो साथी हुन त अहिले लाइनमा आइसक्नुभयो। उहाँले 5 वटा प्रश्न राख्नु भएको छ। यो प्रश्नमा पनि केन्द्रित भएर आफ्नो प्रस्तुतिलाई राखिदिनु हुनको लागि म डाक्टर जगमान गुरुङलाई अनुरोध गर्दछु। त्यसमा लेखिएको उहाँले राखेको प्रश्न चाहिँ राष्ट्रियता, राष्ट्रवादी र राष्ट्रभक्तको बिचमा भिन्नता के होला भन्ने कुरा एउटा चाहिँ राखेको छ। त्यस्तै एकल राष्ट्रवादी र बहुराष्ट्रियवादी पहिचान सहितको विचारमा भिन्नता के होला भन्ने कुरा राख्नु भएको छ। अर्को भनेको राष्ट्रियताको सवालमा मधेसी समुदायलाई हेर्ने दृष्टिकोण फरक हुनुको कारण के होला भन्ने कुरा राख्नु भएको छ। र चौथोमा दलित र जनजातिको अधिकारको कुरा गर्नेहरूलाई युरोपियन युनियनको दलाल र मधेसीहरूको अधिकार र विकासको कुरा गर्नेहरूलाई भारतीय दलाल भनेर चाहिँ जुन किसिमको हामीलाई आरोप लाग्ने गरेको त्यसको कारण के होला भन्ने कुरा चाहिँ राख्नु भएको छ। र हिन्दू राष्ट्रको औचित्य र त्यसभित्रको रहस्य के छ, यसमा हामी किन लागि परेका छौँ भन्ने कुरामा चाहिँ त्यो 5 वटा प्रश्नहरूको पनि उहाँलाई राखिदिनु हुन अनुरोध गर्नुभएको कारणले गर्दाखेरि मैले प्रस्तुतिको सुरुमै यो कुरा राखेँ। यो कुरा राख्दाखेरि सायद यहीसँग समेटेर पनि जवाबहरू आउँछ भन्ने कुरा मैले राखेँ। यति भन्दै मैले डाक्टर जगमान गुरुङलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर जगमान गुरुङ प्लिज। आजको यस कार्यक्रमका सहभागी सम्पूर्ण महानुभावहरू, भद्र महिला तथा सज्जन वृन्दमा म हार्दिक नमन अर्पण गर्दछु। आज हामीहरू बडो संवेदनशील विषयमा सत्संग गर्दैछौँ। म यसलाई चाहिँ नि एउटा प्रवचन छलफल नभनिकन सत्संग भन्न चाहन्छु। त्यो हो नेपाली राष्ट्रियताको विकास। तर अहिलेको समय कस्तो आयो भने हाम्रा पुर्खाहरू मिलेर बसेका थिए, हामीहरू पनि मिलेर बसेका थियौँ। त्यसकारण हामीहरू मिलेर बस्नुपर्छ, मिलेर बसौँ भन्यो भने यो सामन्ती सोच हो। यसले फेरि हामीले शोषण गर्नको लागि के जाल रच्न थालेको छ भन्छन्, विरोध गर्छ। हामीलाई त राज्यले पनि दबाएको छ, विभिन्न समुदायले दबाएको छ, हामी शोषित छौँ, पीडित छौँ, आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्यो भने हो भन्छौँ, बल गर्छौँ। त्यस्तो समय र परिस्थिति छ। किन यस्तो समय र परिस्थिति आयो भने हामीले हाम्रो भन्नाले नेपाली समाजको मर्यादा, नेपाली संस्कृतिको आदर्श र नेपालको धार्मिक सहिष्णुतालाई हामीले बुझ्न सकेका छैनौँ। भन्नाले आफ्नो पनालाई हामीले बुझ्न सकेका छैनौँ। अरूले बुझेको छ, बरु हामीले बुझ्न सकेनौँ। अरूले बुझेको छ भन्नाले यहाँहरूलाई थाहा भएकै कुरा हो। मैले पटक पटक यो कुरो उठाइरहन्छु। आजभन्दा केही वर्ष अगाडि सिङ्गापुरमा G20 भनेको 20 वटा चाहिँ राष्ट्रको शिखर सम्मेलन भएको थियो। त्यसमा अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाको पनि उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। त्यसमा टर्की भनेको एउटा इस्लाम देश हो। टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भने भन्दाखेरि नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड। नेपाल इज द सेन्टर अफ हिन्दुइजम भन्दैन, बुद्धिज्म भन्दैन, नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड। त्यस कारणले हाम्रो G20
भित्र नेपाललाई पनि हामीले समावेश गर्नुपर्छ भनेर भनेका थिए। अनि एउटा इस्लाम देशको एउटा इस्लामले नेपाललाई किन सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड, त्यो बडो मार्मिक छ, त्यो कुरा बुझ्न परिन्छ। अब स्पिरिचुअलिटी आध्यात्मिकता भनेको के हो त भन्दाखेरि जुन व्यक्तिमा, जुन समुदायमा, जुन समाजमा, जुन राष्ट्रमा त्यहाँ सद्भाव छ, समन्वय छ, सहिष्णुता छ, सहअस्तित्व छ, शान्ति छ भने त्यो व्यक्ति, त्यो समुदाय, त्यो समाज, त्यो राष्ट्रमा स्पिरिचुअलिटी, राष्ट्रियतामा चाहिँ नै अब आध्यात्मिकता हुन्छ। तर नेपाली समाजमा अब यसमा चाहिँ सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, सांस्कृतिक समन्वयको उच्च आदर्श भएको हुनाले इस्लाम देशका डाक्टर अहमदले नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेर भने। र उसले भनेको कुरा हामीले बुझ्न सकेका छैनौँ। होला त्यहाँ विभिन्न किसिमका चाहिँ फ्याक्टरहरू होलान्, तर किन चाहिँ नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी भने त साँच्चै हो कि होइन हामीले पनि विवेचना गर्न पर्यो, समीक्षा गर्न पर्यो, हो वा होइन भन्ने कुरा गर्न पर्यो। त्यसैको सन्दर्भलाई लिएर आज चाहिँ यहाँहरू चाहिँ विज्ञहरूको चाहिँ समूह हो। यो विज्ञहरूको समूहले नेपाली राष्ट्रियताको विकास भन्ने बारेमा जुन सत्संग राखेको छ त्यो बडो युगानुकूल र समय सापेक्ष छ। अब यसमा राष्ट्रियता भनेको के हो भन्दाखेरि सबभन्दा पहिले राष्ट्र भनेको के हो त्यो बुझ्नु पर्यो। राष्ट्र भनेको अनि जनता बीचको साझा भावना, जनता बीचको मानसिक सम्मिलन, त्यो हो राष्ट्र। र जनता बीचको साझा भावना र मानसिक सम्मिलन प्रतिको समर्पण, प्रतिबद्धता र निरन्तरता, अब त्यो हो राष्ट्रियता। अब नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको विकास कसरी भएको छ त भने अहिलेको विश्वमा दुईटा दर्शन एक अर्काको हाराहारीमा उभिएको छ। द्वन्द्वात्मक भौतिकवाद, समन्वयात्मक अध्यात्मवाद। द्वन्द्वात्मक भौतिकवाद त्यो पश्चिमेली चिन्तन हो। दुईभन्दा बढी तत्त्व एक ठाउँमा राख्यो भने द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ भन्ने द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त हो। त्यसकारण कार्ल मार्क्सले वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नुपर्छ भनेर मार्क्सवादी सिद्धान्त प्रतिपादन गरे। वर्गविहीन समाज राम्रो, कुनै वर्गले पनि कुनै वर्गलाई शोषण गर्न नपाउने वर्गविहीन समाज त्यो राम्रो। तर त्यो वर्गविहीन समाजको सृजना गर्नले वर्ग सङ्घर्षै चाहिन्छ त? वर्ग समन्वयको आधारमा वर्गविहीन समाजको सृजना गर्न सकिँदैन? त्यो एउटा प्रश्न। वर्गविहीन समाज ठिक हो, कुनै एउटा वर्गले अर्को वर्गले शोषण गर्न नपाउने, थिचोमिचो गर्न नपाउने, तर वर्गविहीन समाजको सृजनाको लागि के वर्ग सङ्घर्षै चाहिन्छ? वर्ग समन्वयबाट हुँदैन? त्यो हाम्रो प्रश्न छ। अब समन्वयात्मक अध्यात्मवाद यो प्राच्य दर्शन हो, पूर्वीय चिन्तन हो। अध्यात्मवाद भन्नाले मरेपछि स्वर्ग देखिने आत्मा परमात्माको कुरा होइन। आत्मा आत्माको बीच भन्नाले प्रत्येक मानिसको बीच, समुदाय बीचको समन्वय, त्यो समन्वयात्मक अध्यात्मवाद। समन्वयात्मक अध्यात्मवाद प्राच्य दर्शन पूर्वीय चिन्तनले के भन्छ भन्दाखेरि दुईभन्दा बढी तत्त्व एक ठाउँमा राख्यो भने त्यहाँ समन्वय हुन्छ, सहिष्णुता हुन्छ, सहअस्तित्व हुन्छ अनि शान्ति हुन्छ। र त्यो समन्वयात्मक अध्यात्मवादको पृष्ठभूमिमा समन्वयात्मक नेपाली संस्कृतिको संरचना र विकास भएको छ। अनि समन्वयात्मक नेपाली संस्कृतिको धरातलमा नेपाल राष्ट्रको विकास भएको छ, नेपाली राष्ट्रियताको विकास भएको छ। र त्यो कुरो हामीले बुझ्नुपर्छ। र नेपाली राष्ट्रियताको विकासको सन्दर्भमा हामीले तीनवटा कुरो बुझ्नुपर्छ। एउटा चाहिँ
प्रोसेस अफ नेपालाइजेसन, नेपालीपनको विकास कसरी भयो, इथनिक कम्बिनेसन, समुदाय समुदाय बीचको समन्वय कसरी भयो, अनि नेसनल इन्टिग्रेसन, युनिफिकेसन भनेको एकीकरण, त्यो भूगोलको मिलन हो। इन्टिग्रेसन भनेको मानसिक सम्मिलन हो। मानसिक सम्मिलन भएन भने त्यो भूगोलको एकीकरण हुँदैन। त्यस कारणले प्रोसेस अफ नेपालाइजेसन, इथनिक कम्बिनेसन, नेसनल इन्टिग्रेसन, यो तीनवटा कुरो हामीले बुझ्नुपर्छ। र प्रोसेस अफ नेपालाइजेसन, नेपालीपनको विकास भनेको के हो भन्दाखेरि अब यहाँ चाहिँ नि हामीले कथा पढ्छौँ, महाचीनबाट महामञ्जुश्री आए, मञ्जुपत्तन नामको सहर बसाले भन्छ। त्यसले के इङ्गित गर्छ भने उत्तरबाट पनि नेपालमा मान्छे आएर बसेका रहेछन् भने त्यसले इङ्गित गर्छ। मथुराबाट चाहिँ भगवान कृष्ण आए भनेर पनि कथा पढ्छन्। त्यसको अर्थ दक्षिणबाट पनि यहाँ मान्छे आएका रहेछन् भन्ने सङ्केत गर्यो। पूर्वबाट असुरहरू आए भन्छ, पूर्वबाट पनि मान्छे आएका रहेछन्। त्यस कारणले ती इथनिक कम्बिनेसन भनेको त्यही हो। र त्यसमा चाहिँ नि जुनसुकै व्यक्ति वा समुदाय चाहे जहाँसुकैबाट आओस्, नेपालको भूमिमा टेक्न साथ, नेपालको भूमिमा पदार्पण गर्न साथ म नेपाली हुँ, नेपाल मेरो देश हो भन्ने भावनाको जागरण हुनु नै प्रोसेस अफ नेपालाइजेसन, नेपालीपनको विकास हो। अब यहाँ मैले भने उत्तरबाट पनि मान्छे आए, दक्षिणबाट पनि आए, पूर्वबाट पनि आए, नेपालका नेपाली भएर बसे। लिच्छवीहरू कहाँबाट? लिच्छवी काललाई नेपालको स्वर्ण काल भनेको छ। लिच्छवीहरू भारतको वैशालीबाट आए। वैशाली भनेको त अहिले त मोतीपुरदेखि उतापट्टि बसाड भन्ने एउटा गाउँ छ, गङ्गावारी, वैशालीबाट आए तिनीहरू। तर त्यो लिच्छवी वैशालीबाट आएको लिच्छवीहरू म वैशालीबाट आएको, म विदेशी हुँ भन्ने भावना थिएन। उनीहरू त गणतन्त्रवादी, ब्रात्य भनेको आर्य मर्यादालाई राम्रोसँग पालन नगर्ने, उनीहरूले ब्रात्य क्षेत्री भन्थे लिच्छवीलाई। तर उनीहरूमा त्यो गणतन्त्रको भावना, त्यो प्राच्य भावना थिएन। नेपालको प्रकृति भनेको जनभावना अनुसार उनीहरूले यहाँ आर्य मर्यादालाई पालन गरेर शासन चलाए, जनतालाई रिझाए। र जति जति शासकहरू सत्तामा आउँथे, प्रकृति प्रकोप भनेको चाहिँ जनताको भावना विद्रोहमा होला भनेर जनतालाई बढी बढी सुविधा दिन्थे। त्यसपछि पूर्व मध्यकालको अन्त्यतिर नेपाल उपत्यका छताछुल्ल भताभुङ्ग भयो। त्यो अवस्थामा जयस्थिति मल्ल आए। मधेसबाट आए कि भारतबाट आए कि कहाँबाट आए हामीलाई थाहा छैन, तर बाहिरबाट आए, उपत्यकाको मान्छे होइन। उसको नाम पनि के हो हामीलाई थाहा छैन। उसले राम्रोसँग स्थिति बाँधेको हुनाले उसले स्थिति मल्ल भने। राम्रो स्थिति बाँधेको हुनाले उसको जय मनाउनलाई जय स्थिति मल्ल भने। उसको थर के हो त्यो पनि थाहा छैन। तर त्यतिखेरको यहाँको जनभावना मल्ल वंशप्रति जनताको आदर थियो। त्यस कारणले जय स्थिति मल्लले कन्यादान पनि लिए, गोत्रदान पनि लिए। अनि म जय स्थिति मल्ल भन्दैन, राजल्ल देवी पते। राजल्ल देवी त नेपालको राजकुमारी, राजल्ल देवी पते, म राजल्ल देवीका चाहिँ नै पति हुँ भने राजल्ल देवीको पतिको नाउँबाट उसले शासन गरेका छ। र जब चाहिँ सिमरणगढको चाहिँ राज्यको पतन भयो, हरिसिंहदेव पहाडतिर लागे, त्यो बेलामा नेपालको तराईबाट, भारतबाट धेरै जातिहरू यहाँ आएका छन्। ती जातिहरूले नेवार भएर बसेको, नेवार समुदायमा बसेको छ। तिनमा पनि हामी चाहिँ बाहिरबाट आएको, मधेसबाट आएको, भारतबाट आएको भन्ने चाहिँ भावना थिएन। कट्टरतापूर्वक जयस्थिति मल्लले थिति बसालेर भताभुङ्ग छताछुल्ल भएको चाहिँ नि नेपाललाई उसले व्यवस्थित बनाएको छ। त्यसबाट पश्चिमबाट खसहरू आए, आक्रमणकारीको रूपमा आए। यहाँका मान्छेले गुहारेर आए, तर उनीहरूमा पनि हामी बाहिरबाट आएको भन्ने चाहिँ भावना थिएन। त्यसकारणले आदिम कालदेखि नै
जुनसुकै व्यक्ति वा समुदाय नेपालको भूमिमा टेक्न साथ, नेपालमा पदार्पण गर्न साथ, अनि म नेपाली हुँ, नेपाल मेरो चाहिँ देश हो भन्ने भावना जागृत भएको छ। त्यही हो प्रोसेस अफ नेपालाइजेसन, नेपालीपनको विकास। अब रह्यो इथनिक कम्बिनेसन, समन्वय बीचको चाहिँ नि समन्वय कसरी भएको छ त भने गण्डकी महात्म्य भन्ने एउटा चाहिँ नि ग्रन्थ छ। त्यसमा चाहिँ नि गण्डकी प्रदेशका नदी नालाहरू तीर्थस्थलहरूको वर्णन गरेको छ गण्डकी महात्म्य। गण्डकी महात्म्यमा के भन्छ भन्दाखेरि अहिलेको तनहुँ जिल्लाको सदरमुकाम दमौली नेर मादी र सेती मिसिन्छ। मादी र सेतीको द्वीपमा अनि भगवान वेदव्यास जन्मनुभयो भनेर लेखेको छ। भगवान वेदव्यासको चाहिँ पिताको त पराशर ऋषि उपाध्याय भयो, आमाको माझीकी छोरी डुङडुङ त्यो माछा गनाउने मत्स्यगन्धा। अब अहिले माझीको चाहिँ दर्ज कहाँ हुन्छ? जनजातिमा भएको छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने माझीको छोरीबाट जन्मे व्यास हो भने व्यास भनेको वर्णवादी, माझी भनेको जनजातिको समन्वय भएको छ। र अहिले चौकामा बसेर भागवत बाँध्ने उपाध्याय बाहुनले म व्यासासनमा व्यास स्वरूपले रहेको छु भन्छ। त्यो माझीकी छोरीको घरबाट चाहिँ जन्मेको व्यास स्वरूपले व्यासासनमा रहेको छु भन्ने छ। राजाको सिंहासन, ब्राह्मणको व्यासासन, कस्तो किसिमको समन्वय भयो? वर्णवादी पराशर ऋषि अनि जनजाति माझीकी छोरी, यो चाहिँ नि इथनिक कम्बिनेसन यसरी भएको छ। त्यसपछि भगवान कृष्ण आए। यहाँ त बाणासुरको छोरा महेन्द्र दमनको राज्य थियो अनि बाणासुरका चाहिँ नि छोरी थिइन् सुप्रभा। सुप्रभालाई भगवान कृष्णका छोरा प्रद्युम्नले विवाह गरे भनेको छ। भगवान कृष्ण भनेको आर्य, सुप्रभा भनेको चाहिँ नि अनार्य कन्या, आर्यतर कन्या, आर्यन नन आर्यन बिहा भएको छ, समन्वय भएको छ। त्यस्तो किसिमको यो चाहिँ नि इथनिक कम्बिनेसनको इतिहास थियो। त्यसपछि यहाँ चाहिँ किराँतहरूको शासन भयो। प्रथम किराँती राजाको चाहिँ नाम तीन थरी नाम छ, यलम, यलम्ब, यलम्बर। यलम, यलम्ब, यलम्बर। अब यलम भनेको चाहिँ नि किराँत भाषाको शब्द हो। बर भनेको चाहिँ संस्कृत भाषाको शब्द। यलम बर भनेको यलम द ग्रेट, अलेक्जेन्डर द ग्रेट भनेको जस्तो त्यो यलम के हो त? त्यो बर हो। त्यो किराँत भाषाको शब्द र संस्कृत भाषाको शब्द मिलेर बसेको छ। हाम्रो भाषा मिलेको छ, संस्कृति मिलेको छ। यलम्बरको कथाले त्यही भन्छ। अब त्यस्तै गरिकन अब लिच्छवी कालमा अनि अंशुवर्माको समयदेखि पशुपति भट्टारक पादानुगृहीत। पशुपति भनेको नेपालको, भट्टारक भनेको गद्दिनसिंह राजा हो। पशुपति भट्टारकको पाउको अनुग्रहबाट मैले शासन चलाएको छु भन्ने पशुपति भट्टारक पादानुगृहीत। अब यो चाहिँ प्रशस्ति धारण गर्न थाले लिच्छवी राजाहरूले। पशुपति कसले पत्ता लगाएको छ र पशुपतिको बारेमा हिमवत्खण्ड पुराण, नेपाल महात्म्य, भाषा वंशावलीमा लेखिएको छ कुराहरू। तर स्वयं पशुपतिकै विषयलाई लिएर लेखिएको पशुपति पुराणमा के लेख्छ त? खेरि भगवान शिवको शिला तनु, शिला भनेको ढुङ्गाको, तनु भनेको चाहिँ शरीर, मूर्ति। त्यो आर्यघाटको हरिणेश्वरको चाहिँ कथा हो। त्यो हरिणेश्वरको चाहिँ एउटा मूर्ति छ, जसलाई अहिले हामी विरूपाक्षको मन्दिर भन्छौँ। त्यो विरूपाक्षको मन्दिर होइन, त्यो हरिणेश्वरको मन्दिर हो। मेरो शिला तनु, बागमतीको किनाराको चाहिँ बालुवा खस्रेपछि म उत्पन्न हुनेछु र अव्यक्त शब्द उच्चारण गर्ने नेक्ष किराँतहरूले मेरो सेवा गर्नेछन्। ती सोझा खालका शिव भक्त किराँतहरूले जितेर लिच्छवीहरूले शासन गर्नेछन् भनेको छ।
भनेपछि पशुपति किराँतले पत्ता लगाएको रहेछ। किन उसलाई अव्यक्त शब्द भनेको त संस्कृत इतर शब्द, म्लेच्छ भनेको आर्यहरूको सामाजिक व्यवस्था, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्दा बाहिरको आर्यहरूको 16 संस्कार नमान्ने, त्यसले म्लेच्छ भनेको छ। त्यसले अव्यक्त शब्द उच्चारणले म्लेच्छ किराँतहरूले मेरो सेवा गर्नेछन्, तर ती सोझा शिव भक्तहरूलाई जितेर लिच्छवीहरूले शासन गर्नेछन् भनेको छ। अनि लिच्छवीहरूको शासन चल्यो। लिच्छवीहरूको शासन चलेपछि अघि किराँत कालमा त किराँत परम्पराबाट नै पूजा हुँदो भगवान पशुपतिनाथको। अनि सुपुष्प भनेको किराँती राजा सुपुष्पको पालादेखि शास्त्रोक्त विधिले पशुपतिनाथको पूजा गर्न थाले भनेको छ। भाषा वंशले लेखेको छ। शास्त्रोक्त विधिले भनेको वैदिक विधिले पूजा गर्न थाले। उहाँ चाहिँ नि गणतन्त्रवादी, व्रात्य, आर्य धर्म संस्कृतिलाई राम्रोसँग नमान्ने, तर यहाँ चाहिँ शास्त्रोक्त विधिले भनेको वैदिक विधिले पशुपतिनाथको पूजा गराएको छ सुपुष्पले। अनि त्यो परम्परा चल्दै आयो। चल्दै आएपछि अनि लिच्छवी कालमा जयदेव द्वितीय नामका राजा भए। उनले पशुपतिमा एउटा अष्टदल कमल, अष्टपुष्पिका चढाए। अब त्यो फुल त छैन अहिले, काँचा लिच्छवी कालको फुल कहाँबाट हुनु। तर त्यसमा चाहिँ शिलापत्र अहिले पनि छ। त्यो शिलापत्रको शीर्ष भागमा भव्य खालको चाहिँ कमलको फुल 8वटा पत्र भएको अष्टपुष्पिका अङ्कित गरेर तलपट्टि त्यसको वर्णन लेखेको छ। प्राञ्जल संस्कृत भाषामा लेखेको छ। त्यो गद्यमा छैन, पद्यमा छ। र लिच्छवी कालमा ब्राह्मणहरू र पाशुपतहरूको बडो सम्मान हुन्थ्यो। र लिच्छवी कालका अभिलेखहरू राजाले चाहिँ जारी गरेको इस्तिहारहरूमा ब्राह्मण र प्रधानलाई अनि गाउँका परिवारलाई सम्बोधन गरेर कुशल मङ्गल सोधेर प्रचार गर्थे। किन ब्राह्मणलाई, किन प्रधानलाई सम्बोधन गरे भने ब्राह्मण भनेको प्राज्ञिक वर्ग, प्रधान भनेको राजनीतिक वर्ग। र धर्म नीति र राजनीतिलाई सँगसँगै अगाडि बढाएको छ। त्यस कारण लिच्छवी काल चाहिँ स्वर्ण काल भएको। तर त्यो जयदेव द्वितीयको पद्यमय शिलालेख कुनै ब्राह्मणले रचना गरेको छैन, कुनै पाशुपताचार्यहरूले रचना गरेको छैन। त्यो बुद्ध कीर्तिले रचना गरेको छ। बुद्ध कीर्ति भन्न छ नामैले उनी बौद्ध थिए। अब एउटा चाहिँ राजाले पशुपतिनाथमा कमलको फुल चढाएको उपलक्ष्यमा शिलापत्र अङ्कित गरेको छ। तर त्यो शिलापत्र कुनै ब्राह्मणले लेख्दैन, कुनै पाशुपताचार्यले लेख्दैन, बुद्ध कीर्ति नाम गरेको बौद्धले लेख्छ भने त्योभन्दा ठुलो धार्मिक समन्वय के छ, धार्मिक सहिष्णुता के छ? यो बौद्धले लेखेको भनेर ब्राह्मणले बहिष्कार गरेको छ, पाशुपतहरूले बहिष्कार गरेको छ, शैवहरूले बहिष्कार गरेको छ। उसलाई ब्राह्मणहरूले पनि मान्यता दिए, पाशुपतहरूले पनि मान्यता दिए, समाजले मान्यता दियो, राष्ट्रले मान्यता दियो, राजाले मान्यता दियो त्यो बुद्ध कीर्तिलाई। अब अहिलेका बौद्धहरू पशुपति त हिन्दूको मन्दिर हामी जान हुँदैन भन्छन्, नकारात्मक भावना। तर पशुपतिनाथको चाहिँ नै शिलापत्र त बुद्ध कीर्तिले अङ्कित गरेको छ भने त्यो पशुपतिप्रति बौद्धहरूको नकारात्मक भावना हुन हुन्छ? हुन हुँदैन। त्यसपछि भारतमा समुद्रगुप्त नाम गरेका राजा भए, गुप्त सम्राट, बडा शक्तिशाली। यहाँ चाहिँ जयस्थिति मल्लले राजल्ल देवी पथे, राजल्ल देवीको पति हुँ म भने जस्तै समुद्रगुप्तले लिच्छवी दौहित्र भनेर उसले स्वाभिमान गरेको थियो। दुहिता भनेको छोरी, दौहित्र भनेको छोरीको छोरी। लिच्छवीको चाहिँ छोरीको छोरो रहेछ नेपालको लिच्छवीको। त्यसो भएर समुद्रगुप्तले आफूलाई बडा स्वाभिमानका साथ लिच्छवी दौहित्र समुद्रगुप्त भनेर भन्दछ। अब यहाँ चाहिँ नि स्वर्णकाल भएर पो गुप्तले चाहिँ बिहा गर्यो। त्यहाँ गरिबको छोरी भएदेखि गर्थ्यो। समृद्धशाली नेपाल भएको हुनाले समुद्रगुप्तका भाइले चाहिँ विवाह गरे। अब हाम्रो यहाँको चाहिँ नि समन्वय इथनिक कम्बिनेसन यस्तो किसिमको अवस्था छ। त्यसपछि पूर्व मध्यकाल, लिच्छवी कालपछि पूर्व मध्यकाल आयो। पूर्व मध्यकालमा अनि अहिलेको
कर्णाली प्रदेश भन्नाले अहिलेको हिसाबले 6 नम्बर प्रदेश होइन, 5 नम्बर, 6 नम्बर, 7 नम्बर आएको चाहिँ कर्णाली प्रशमन क्षेत्रमा चाहिँ सपादलक्ष खसदेश 1.25 लाख संख्या भएको खसदेश, खस साम्राज्य विकास भयो त्यहाँ। पूर्वमा कम्तीमा पनि कास्कीसम्म, पश्चिममा कुमाऊको वालेश्वरसम्म, उत्तरमा चाहिँ नि अहिलेको चाहिँ नि मानव सरोवर जाने बाटो खोचरनाथ तागलाकोटसम्म, दक्षिणमा चाहिँ पुरै अहिलेको चाहिँ नि मधेस, कति मधेस त सुगौली सन्धिमा भारतमा पर्यो, त्यहाँसम्म विशाल खस साम्राज्य थियो। सपादलक्ष खस 1.25 लाख खस साम्राज्य। ती खसहरू बौद्ध धर्मावलम्बी थिए। बुद्ध गयामा ती खस राजाका चाहिँ नि भारदारहरूले ताम्रपत्र राखेको छ। ती खस राजाहरूको प्रशस्ति कस्तो? प्रवर महायान याइन हे वज्र चरणार बिन्द, हे वज्र चरणार बिन्द मकरन्द मधुकर। काठमाडौँका चाहिँ मल्ल राजाहरूले, अहिलेका राजाहरूले पनि यस्तो प्रशस्ति धारण गरेको पाइएको छैन। ती खस राजाहरूले प्रवर महायान याइन, ठुला महायानको अनुयायी, हे वज्र चरणार बिन्द मकरन्द मधुकर भने महायानलाई पनि मान्ने, वज्रयानलाई पनि मान्ने त्यस्ता खसहरू। त्यो ब्राह्मण नभएको होइन, ब्राह्मण पनि थिए, तर त्यो ब्राह्मणहरू चाहिँ खसको परिचयभित्र थिए। सपादलक्ष खस देश। त्यहाँ कस्तो किसिमको समन्वय थियो? मैले अघि नै भने त्यो बौद्ध थिए। आफ्नो चाहिँ दान पत्रमा चाहिँ बुद्ध धर्म संघलाई साँची राख्थे। पछि गएर बुद्ध धर्म संघ ब्रह्मा विष्णु महेश्वर भनेर साँची राख्न थाल्यो। पुण्य मल्लको कनक पत्रमा बुद्ध धर्म संघले साँची राखेको छ। पुण्य मल्ल पछि पृथ्वी मल्लको चाहिँ कनक पत्रमा चाहिँ बुद्ध धर्म संघ ब्रह्मा विष्णु महेश्वरलाई साँची राखेको छ। अनि अर्को कुरो त्यसमा चाहिँ विद्याकर पण्डित, जयाकर पण्डित, कोल्हु जोशीलाई बिर्ता दिन्छ राजाले। साँची कसलाई राख्छ त? लम्ब पादानम चत्वारी स्नानानी, 4 ठाउँको लामालाई साँची राखेको छ। अनि राजाले बाहुनलाई बिर्ता दिएको जस्तै लामालाई किन साँची राख्नु पर्यो? अहिले हामी समन्वय समानुपातिक भन्छौँ नि, नेपालीलाई समन्वय र समानुपातिक कसैले सिकाउनु पर्दैन। अनि ती लामाहरूलाई चाहिँ नि आदर सम्मान गर्नको लागि लम्ब पादानम चत्वारी स्नानानी, लम्ब पादानम चत्वारी स्थानानी, 4 ठाउँको लामालाई त्यहाँ चाहिँ नि साँची राखेको छ। ती 4 ठाउँको लामा कहाँ हुन् त्यो ताम्रपत्रले खुल्दैन, खुल्ने कुरा पनि भएन। तर अहिले पर्यन्त जुम्ला भेगमा चाहे चाहिँ सामूहिक पूजा होस् चाहे व्यक्तिगत पूजा होस्, त्यहाँ पूजा हुँदाखेरि त्यो 4 लामाको चाहिँ पूजा हुन्छ। जस्तो जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा उसको व्यक्तिगत पूजा गरेको छ। पूजा गर्दाखेरि कुन लामाको पूजा गर्छन् त? घोडी खोले लामा स्वाहा, घाँस अडर लामा स्वाहा, खोजिडी लामा स्वाहा, कल्याण लामा स्वाहा, 4 लामाको पूजा गर्छन्। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय ब्राह्मणको पूजामा त्यो झाडे लामालाई स्वाहा भन्न पर्ने अवस्था के थियो भन्दाखेरि लम्ब पादानो चत्वारी स्थान आनेको परम्परा त्यसरी आएको छ अहिले पनि। अब नेपालमा कीर्ति स्तम्भ 3 ठाउँमा छ। एउटा चाँगुको मानदेवको, एउटा चाहिँ अघि मैले भने जयदेव दुतीको पशुपतिको, एउटा पृथ्वी मल्लको दुल्लुको। पृथ्वी मल्लको दुल्लुको कीर्ति स्तम्भ अपने प्राञ्जल संस्कृत भाषामा लेखिएको छ। उसले आफ्ना चाहिँ वंशको चाहिँ वंशावली अंकित गराएको छ। दुल्लुको चाहिँ पटाङ्गिनीमा छ अहिले त्यो कीर्ति स्तम्भ। तर कीर्ति स्तम्भको माथिल्लो भागमा चाहिँ नै भव्य खालको बौद्ध साहित्यको आकृति अंकित गरेको छ। अनि त्यो कीर्ति स्तम्भको उठान स्वस्ति श्रीमन मङ्गलमूर्तये नमः, श्री गणेशाय नमःबाट हुँदैन, ओम मणि पद्मे हुम प्रसिद्ध सटाश्री बौद्ध मन्त्रबाट हुन्छ। त्यस्तो किसिमको समन्वय। अनि यस सन्दर्भमा अब खस संस्कृतिको मुख्य विशेषता के हो? मष्ट परम्परा। 12 भाइ मष्ट, 9 बहिनी भवानी, तिनका मामा लामा विष्णु। 12 भाइ मष्ट, 9 बहिनी भवानी, लामा विष्णु। अनि 9 बहिनी भवानीको गणना हुँदाखेरि चाहिँ नि उहाँ
कनक सुन्दरी, त्रिपुरा सुन्दरी, विन्ध्यवासिनी, अनि कालिका, मालिका, खेसमालिनी भन्दा भन्दै ठिङ्ग्याल्नी पुङ्ग्याल्नी पनि भन्छ। ठिङ्ग्याल्नी पुङ्ग्याल्नी भन्दा जाड भाषाबाट नाम रहेको ठिङ्ग्याल्नी पुङ्ग्याल्नी राखेको छ। एउटै देवता लामा पनि मान्ने, विष्णु पनि मान्ने, लामा विष्णु। एउटै देवतालाई लामा पनि मान्ने, विष्णु पनि मान्ने, त्यस्तो किसिमको परम्परा छ, खस परम्परा। अब जुम्लाको सिङ्जा लामा थाडामा सूर्यनारायणको थान, कनक सुन्दरीको थान र लामाजुको थान एकै ठाउँमा छ। त्यहाँका खसहरूले, ब्राह्मणहरूले, ठकुरीहरूले गएर सूर्यनारायणको पनि समानपूर्वक दर्शन गर्छन्, कनक सुन्दरीको पनि दर्शन गर्छन्, लामाजुको पनि दर्शन गर्छन्। यहाँ कुनै भेदभाव छैन। अब कर्णाली प्रदेशको लामा विष्णु गण्डकीमा आफैले मुक्तिनाथको रूप लियो। मुक्तिनाथलाई हिन्दूहरूले भगवान विष्णु भन्छन्, बौद्धहरूले फागुवा च्याङ्ग्रेसी, आर्यावलोकितेश्वर भन्छन्। त्यहाँ भोटे लामा होइन, भोटेनी झुमा पुजारी छ मुक्तिनाथ। भोटेली लामा पुजारी, बाहुन पुरे। अब त्यहाँको चाहे घर होस् चाहे गुम्बा होस्, सबै मुन्टा। तर मुक्तिनाथको चाहिँ मन्दिर नेपाल उपत्यकाको नेवार कालीगढहरूले विकास गरेको तल्ले शैलीको मन्दिर छ। त्यहाँ बौद्धहरू पनि जान्छन्, हिन्दूहरू पनि जान्छन्, सबै जान्छन्। यस्तो किसिमको सद्भाव छ। त्यहाँको पुजारी परम्परा, त्यहाँको मन्दिरको वास्तुकला, अनि मुक्तिनाथमा जाने तीर्थयात्रीहरूको मनोभावना सबै समन्वित छ। अनि अर्को कुरो आएको चाहिँ लम्बा पादान चतरी स्थान आनेको कुरा गर्दा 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 अहिले काशीकोटमा दुईटा ढुङ्गो छ। माथि कोटैमा, कोटको आँगनमा एउटा छेके लामा, एउटा दुधे लामा। काशीकोटमा पूजा गर्दाखेरि पुरेत बाहुनले अनि छेके लामा स्वाहा, दुधे लामा स्वाहा भनेर स्वाहा भन्छ। काशीकोटमा ठकुरी राजाको कोट हो। त्यसै गरिकन गण्डकी प्रदेशका चाहे शाह राजाहरूको कोट होस्, चाहे चाहिँ सेन राजाहरूको कोट होस्, त्यहाँ चाहिँ नै मगर पुजारी बाहुन पुरे। मगर पुजारी बाहुन पुरे उनीहरूको चाहिँ उपाधि नै भिन्दै भिन्दै छ। मगरलाई पुजारी, बाहुनलाई पुरे। अब अचम्मको कुरो, ठकुरी भनेपछि तागाधारी जात भयो। तर एउटा गोप्य कुरो, कालरात्रिको मध्यराति मगर पुजारीले केराको पातमा भातीको जाँड पोको पारेर सुटुक्क चढाउँछ कालीलाई। मैले चाहिँ जाँड चढाए पनि भन्दैन मगरले, त्यसले जाँड चढाइस् पनि भन्दैन बाहुनले। जब मगर चाहिँ नै कालरात्रिको मध्यरातमा भित्र काली स्थापना गरेको ठाउँमा पसेर बाहिर फुत्त निस्क्यो, यसले जाँड चढायो भने जानेपछि अनि बाहुन पुरोहितले हरिओम तत्सत् भनेर सङ्कल्प वाक्य भन्छ र कालरात्रिको भोग दिन सुरु गर्छ। त्यो जाँड किन चढायो त? त्यो जाँड चढाउने ठाउँलाई किन तागाधारीले समर्थन गरे? तागाधारीले पूजा गर्ने ठाउँ राजा तागाधारी, बाहुन पुरेत पनि तागाधारी, त्यहाँ जाँड चढाउने हो मगरले। कहाँबाट आयो संस्कृति भने दुर्गा सप्तशती चण्डीमा के भन्छ त? महिषासुर मर्दिनीले गर्ज गर्ज क्षण मुडा मुदु यावत विवाहमा मया तोय हतेत्रैव गर्जी सन्तासी देवता। हे मूर्ख हो, मैले चाहिँ मत मधु पिइन्जेल तिमीहरू गर्छ, मैले तिमीहरूलाई मारेपछि फेरि देवताहरू पनि छिट्टै नै गर्जने छन् भनेर देवी भगवतीले नरकपाल पात्र मधु पिएको छ। अनि रातो गाला गरेर, रातो रातो आँखा गरेर लोलाएको चाहिँ बुढीले उसले गर्ज गर्ज क्षण मोडा अब विवाह ल्याइरहेको छ। यो समन्वयको कुरा। नेपाल मण्डलमा आउँ, यहाँका चाहिँ नि शाक्त पीठहरूमा पोडेहरू देउपाला भएर बसेको छ। हामीले चढाएको चिज उनले ट्याप्प टिपिहाल्नुपर्छ। उनीहरूको हातबाट प्रसाद मागेर खाने हो, हामीले आफैले टिप्न पाइँदैन।
हामीले चढाएको चाहिँ ट्याप उसले टिपेर टोकरीमा हालिहाल्नुपर्छ। उसैसँग प्रसाद मागेर खाने हो, त्यहाँ छुवाछुत छ। पोडेहरू चाहिँ नि यहाँ चाहिँ नि देवपाला भएर बसेका छन् यहाँको ठुल्ठुला शाक्तपीठहरू। त्यस्तै यहाँको ठुल्ठुला शाक्तपीठहरूमा अनि वज्राचार्यद्वारा बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। अब अचम्मको कुरो, उहिले राजतन्त्र हुँदाखेरि रक्तकालीका बडा गुरुजी खगेन्द्रराज पाण्डेको पालासम्म राजालाई श्री 5, बडा गुरुजीले श्री 6 लेख्थ्यो। रक्तकालीको खगेन्द्रराज पाण्डेको पालादेखि श्री 6 को परम्परा हराए। अनि चाहिँ पाण्डे गुरुजहरू, मूल पुरोहितहरू, तिनका सम्बन्धी जोशी ब्राह्मणहरूको कुल देवता कसलाई मान्ने? साखु बजार जोगिनले कुल देवता मानेछ। त्यहाँ त चाहिँ नि बौद्ध तन्त्र अनुसार वज्राचार्यले पूजा गर्ने ठाउँलाई राजालाई गद्यारोहण गराउने, राजालाई राज्याभिषेक गराउने, राजालाई मन्त्र सुनाउने श्री 6 बडा गुरुजी मूल पुरोहितहरूले चाहिँ नि कुल देवता मान्ने। अनि पशुपतिनाथका भणेलहरू भनेको भण्डारीहरूको दिवाली पूजा कहाँ हुन्छ? खास्ती चैत्य बौद्धनाथको चैत्यमा हुन्छ। पशुपतिनाथको भण्डारी, त्यो भण्डारीको चाहिँ हक अधिकार कस्तो छ भने भित्रपट्टि भट्टहरू छिर्न पर्यो भने यसो कोट यसो गर्छ, भनेको मैले केही ल्याएर आएको छैन। बाहिर जाने बेला यसो गर्छ, मैले केही लिएर गएको छैन। ती भट्टहरूलाई चाहिँ खान तलासी गर्न सक्ने भट्ट त पूजा गर्न बसेको छ, कसको अधीनमा छ? भणेल भण्डारीहरूको अधीनमा छ। ती सबै राजभण्डारी हुन्, नेवारहरू। तिनीहरूको दिवाली पूजा खास्ती चैत्यमा हुन्छ, बौद्धनाथ चैत्यमा हुन्छ। योभन्दा बढ्दा समन्वय के छ? समन्वय अरू केही पनि छैन। अब तराईतिर जाउँ, गढीमाई विश्वको सबभन्दा बढी बलि पूजा हुने ठाउँ 12 को गढीमाई। त्यहाँ थारू छ पुजारी, सप्तरीको राजदेवीमा थारू छ पुजारी। अनि नेपालमा विज्ञानलाई पनि फेल बनाउन सक्ने ठाउँ सिराहाको सलेहस फुलबारी, चाहे 29 को हो, चाहे 30 को हो, चाहे 31 हो, चाहे 32 को हो, मध्यरातमा चाहिँ सुनाखरीको फुल फुल्छ। त्यहाँ दनुवार छ पुजारी। अनि अरूमा चाहिँ नि दुसाद पुजारी छ। सलेहस भनेको त दुसाद हो, तर आफ्नो प्रेमको आदर्शबाट चाहिँ सलेश महाराज भनेर मानेको छ त्यो दुसादलाई, सलेश महाराज। छिन्ताम भगवतीमा जाऊँ, त्यहाँ चाहिँ राई पुजारी। धरानको बुढा सुब्बामा जाऊँ, त्यहाँ चाहिँ मगर पुजारी छन्। अब चतराको चाहिँ नि त्यहाँ औलिया बाबाको मन्दिर, मुसलमानहरू हाम्रो अल्लाह हो भनेर पूजा गर्न जान्छ, औलिया बाबाको थान छ चतरामा। त्यस्तै अब हामी भैरवा जाँदाखेरिमा दाउन्नेको डाँडा छ। दाउन्नेको डाँडादेखि तलतिर मदारनाथ, मदार भनेको त मजार हो, मजार भनेको दरगाह च्यान भने सुफी सन्तको चाहिँ च्यान। मुसलमान पनि जान्छन्, हिन्दू पनि जान्छन्, सबै जान्छन्। त्यहाँ चाहिँ धर्मको चाहिँ भेद छैन। त्यस्तो किसिमको समन्वय नेपालको इथनिक कम्बिनेसन, यसरी इथनिक कम्बिनेसन भइरहेको छ। त्यसरी प्रोसेस अफ नेपालाइजेसन, नेसनल इन्टिग्रेसन, प्रोसेस अफ नेपालाइजेसन, इथनिक कम्बिनेसन, त्यसपछि नेसनल इन्टिग्रेसन भएको, जो चाहिँ पुरानो कुरा हो। अब अहिलेको नयाँ कुरो के भएको छ भन्दाखेरि यता पुरानो कुरा भए, वर्तमानमा के छ त? ल तिमीहरूको उन्नयन गर भनेर महिला आयोग छैन, दलित आयोग छ, मधेसी आयोग छ। मधेसी आयोगमा त आज पुगेन भने पिछडा वर्ग सीमान्तकृतको आयोग छैन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ, इस्लाम आयोग चाहिँ, मुसलमानहरूले मक्कामा चाहिँ हज गर्न जानको लागि गृह मन्त्रालयले सुविधा दिएर पासपोर्ट दिएर पठाउँछ। त्यो मुसलमानहरूले दबाएर राखेको छैन। त्यस्तो किसिमको अवस्था यहाँ छ। यो हो वर्तमान नेपालले पनि यहाँ छुवाछुतको कुरो चाहिँ छैन। उहिले उहिले तिनधारे पाकशालामा भात खाने, रानी पोखरी
राजकीय महाविद्यालय अहिलेको वाल्मीकि विद्यापीठमा पढ्ने त बाहुनले मात्रै पढ्ने, बाहुन पनि उपाध्याय बाहुनले मात्रै पढ्ने, जैसी बाहुनले पढ्न नपाउने, राजोपाध्यायको त चान्सै छैन त्यहाँ। त्यस्तै थियो। तर अब अहिले आदिवासी जनजातिले पनि पढ्छन्, दलितले पनि पढ्छन्। एउटा कुमारले आचार्य गरेर त्यो नेपाल संस्कृत विश्वविद्यालयमा नै उजै प्राध्यापक छ। एउटा थारूले पनि आचार्य पढेर नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापक छ। स्याङ्जाका दुईटा मगर, एउटा राणा मगर, एउटा घरती मगरले बौद्ध दर्शनमा आचार्य गरे त्यही वाल्मीकि विद्यापीठमा। मलाई नाम थाहा भएन। एकजना विक भनेको विश्वकर्मा शास्त्री पढेका थिए, अहिले आचार्य पढ्दैछ अरे। त छलास बुद्ध गएर चाहिँ बस भन्न पाइन्छ? त्यहाँ त महिलाले पनि पढेको छ, पुरुषले पनि पढेको छ, सर्वजातले पढेको छ। उहिले त चाहिँ तीनधारे पाठशालामा चाहिँ उपाध्याय ब्राह्मणका चाहिँ बटुकाहरू वृत्ति भनेको छात्रवृत्ति दिने, के अरे पकेट मनी दिने, वर्षको चाहिँ 2टा धोती दिने, धोती लाएर मात्रै भात खान पाउने, भात त सिद्धिमा खान पाउने, छात्रावासमा सिद्धिमा चाहिँ सुत्ने, उहाँ गएर चाहिँ पढ्ने सिद्धिमा। तर अब अहिले दलित र आदिवासी जनजातिलाई ल पढ भनेर चाहिँ छात्रवृत्ति दिएको छ। अब अरू मान्छेलाई 70 वर्ष पुग्नुपर्छ वृद्ध भत्ता लिनलाई, दलितलाई त 60 वर्षमै दिन्छ। 60 वर्षसम्म त काम गरेर खान सक्छ नि उसले। दलितलाई 60 वर्षमै वृद्ध भत्ता दिन्छ, अरूलाई चाहिँ 70 वर्ष लाग्नुपर्छ। तर कुनै एकल महिला भइन् भनेदेखि जुनसुकै जातको होस्, उसले 60 वर्षमा नै नपुगे पनि 35 वर्षमा पनि एकल महिला भइन् भने अब उसले भत्ता पाउँछ। दलितका छोराछोरीलाई चाहिँ नै अहिले त प्रवेश एसएलसी भनौँ, उहिले त एसएलसी भन्थे, अहिले नाम अर्कै राखेको छ। एसएलसी सम्मलाई फिस लाग्दैन, सुविधा दिएको छ। पढ भनेको छ, राज्यले यस्तो सुविधा दिएको छ। अब पढ्नु नपढ्नु आफ्नो खुसीको कुरा, मौकाको फाइदा उठाउन सक्नु नसक्नु आफ्नो कुरा। तर अहिले वर्तमान व्यवस्थाले पक्षपात गरेको छैन। पक्षपात अलिअलि हुन्छ, किन भन्दाखेरि एउटै पार्टीको पनि प्रधानमन्त्री फेरिएपछि त्यहाँ के खण्ड खातिर हुन्छ। एउटा पार्टीको चाहिँ प्रधानमन्त्री थियो, अर्को मन्त्रीमण्डल थियो, अर्को मन्त्रीमण्डल आयो, त्यहाँ के खण्ड खातिर हुन्छ। व्यवस्थै फेरियो, त्यहाँ पनि खण्ड खातिर हुन्छ। त्यस्तै किसिमले अघि एउटा राजवंशले शासन गरिरहेको ठाउँमा अर्को राजवंशले शासन गरेपछि त्यहाँ पनि खण्ड खातिर हुन्छ। त्यो स्वाभाविकै हो, विश्वमा जहाँ पनि छ। तर शासन व्यवस्था जस्तो सुकै आओस्, राजवंश जस्तो सुकै आओस्, नेपाली मानसिकता के छ त? नेपाली मानसिकता समन्वित छ, हाम्रो भाषा समन्वित छ। समाजमा चाहिँ सामाजिक आदर्श र मर्यादा, सांस्कृतिक समन्वय, त्यो सद्भाव। अब हाम्रा चाहिँ चाडपर्वहरू एउटै छन्। अब यतापट्टि चण्डी पूर्णिमा भने बुद्ध जन्मे बुद्ध जयन्ती, गोरखनाथ जन्मे गोरखनाथ जयन्ती, राईहरूको चण्डी नाच, गण्डकी प्रदेशमा गुरुङ मगर दराई कुमारको घाँटु सेलाउने दिन थियो। धान्य पूर्णिमा लिम्बूहरूको धान नाच, नेवारहरूले योमरी खाने, पर्वतेको चाहिँ गैडु पूजा गर्ने, देवाली पूजा गर्ने। अब ज्येष्ठ शुक्ल पूर्णिमा नेपाल भाषा ज्यापुनी सबभन्दा लामो दिन, मङ्गल बजारको डोबलीमा मेगा मल्लार गाउँछ बस्ताजहरूले। यता पर्वतेको देवाली पूजा हुन्छ, मष्ट पूजा हुन्छ त्यो दिन। गोसाइकुण्डमा जनै पूर्णिमा, श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमा, तागाधारी वर्गको चाहिँ जनै पर्ने दिन। तर गोसाइकुण्डमा तागाधारी बाहुन छेत्री मात्रै जान्छ। तामाङको झाँक्रीले पत्ता लगाएको गोसाइकुण्ड, तामाका झाँक्रीहरूले विद्या साध्न जान्छन्। यहाँका नेवाराहरू शिव लुती, शिव संस्कृत भाषाको शब्द, लुती नेपाल भाषाको शब्द। लुती भनेको स्नान, शिवले स्नान गर्ने, शिव लुतीको शिलु हो, शिलुमे, मे भनेको गीत, शिव लुती शिलुमे। त्यस्तो किसिमको पर्व छ त्यहाँ। भने पर्व एउटै हो, तीर्थस्थल एउटै हो, त्यसमा विभिन्न समुदायले विभिन्न नामबाट त्यो पर्व मान्दछन्।
वैशाख 1 गते भक्तपुरमा बिस्केट जात्रा माने अनि भक्तपुरबाट पूर्व पश्चिममा बसाइ सरेर गएका नेवारहरूले बिस्केट माने। तर अहिलेको चाहिँ नि 7 नम्बर प्रदेश सुदूरपश्चिमाञ्चल प्रदेशमा वैशाख 1 गते विशु पर्व मान्छ। यहाँ बिस्केट भन्छ, त्यहाँ विशु भन्छ। यहाँ चाहिँ नि गाई जात्राको दिनमा नेवारहरूले क्वाटी खान्छन्, विभिन्न किसिमको गेडागुडी भिजाएर त्यसको टुसा उमारेर। तर सुदूरपश्चिममा गौरा पर्वमा र विशु पर्वमा त्यो गेडागुडी भिजाएर खाने हो, पदार्थ त्यही हो। तर यहाँ क्वाटी भन्छ, त्यहाँ बिरुडा भन्छ भनेदेखि बिस्केट र विशु, क्वाटी र बिरुडा फुड हेबिट्स समानुपाय गराए कि गराएन? त्यही कारणले हाम्रा व्यवस्था जस्तोसुकै आओस्, हाम्रो सामाजिक मर्यादा, धार्मिक सहिष्णुता, सांस्कृतिक समन्वय, त्यो आदर्श र मर्यादा बडो समन्वयात्मक छ। त्यस कारणले टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भने त्यो कुरा हामीले बुझ्नुपर्छ र बुझ्न सक्नुपर्छ। र यस्तो किसिमले चाहिँ नि प्रोसेस अफ नेपालाइजेसन भइरहेको छ, इथनिक कम्बिनेसन छ अनि नेसनल इन्टिग्रेसन भएको चाहिँ छ। र अब अहिले यति कुरा राखेँ। यहाँहरूको चाहिँ केही कुराको सल्लाहहरू चाहिँ सुझावहरू चाहिँ छ भने भन्नुहोस्। मैले जाने बुझेको सम्बन्धमा त्यसलाई चाहिँ नि म स्पष्ट पार्ने म प्रयास गर्नेछु। हस्, नमस्ते। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हामी समयले अलि निकै नेटो काटिसकेको छ, 7:10 भइसकेको छ। त्यसैले हामी धेरै प्रश्न सायद राख्न सक्दैनौँ। 1-2वटा प्रश्नहरू म डाक्टर साहबलाई यहाँ पढेर सुनाउँछु। यो शकुन्तलाले इष्ट पिएको भन्ने कुरा आउँछ शास्त्रहरूमा, के हो डाक्टर साहब भनेर किलेश्वरजीले एउटा जिज्ञासा राख्नु भएको छ। कसरी पशुपतिनाथमा छुवाछुतको यो सुरुवात चाहिँ कहिलेदेखि भएछ डाक्टर साहब? पहिले त त्यस्तो रहेनछ भनेर राजेश्वरजीले जिज्ञासा राख्नु भएको छ। यो दुईटा जिज्ञासाको बारेमा छोटकरी चर्चा गरिदिनु पर्यो डाक्टर साहब। अब पशुपतिमा छुवाछुत कहिलेदेखि आयो भन्दाखेरि पूर्व मध्यकालसम्म पशुपतिमा हामी दुनियाँदार पनि गएर पशुपतिको शिवलिङ्गलाई चाहिँ छुवाएर पूजा गर्न पाउँछ। त्यो स्थिति रहेछ। तर पछि पशुपतिनाथको आगमभित्र किन पस्न दिएन त भन्दाखेरि बङ्गालका सुल्तान शमसुद्दिनले आक्रमण गरे अनि पशुपतिनाथले पशुपतिनाथ त्रिखण्डीकृत 3 टुक्रा बनाइदियो भन्ने छ। त्यसपछि पशुपतिनाथको भित्र अनि ले गएर हामीले पूजा हातले छुवाएर पूजा गर्न चाहिँ पाएनौँ। र अब छुवाछुतको कुरो भनेको त आचार संहिताको कुरा हो। आचार संहिताको कुरा हो किनभनेदेखि आचार संहितामा चाहिँ रह्यो भनेदेखि त्यो मान्छे सभ्य हुन्छ। आचार संहितामा रहन सकेन भनेदेखि चाहिँ सभ्य हुँदैन। त्यही कारणले आचार संहिता सफा सुग्घर हाइजेनिक कुराबाट पनि त यस्तो भन्ने चाहिँ कुरा चाहिँ आयो। र केही अब छुवाछुतको कुरा त मैले भने त अब भद्रकालीमा यहाँ चाहिँ काङ्केश्वरीमा बटुक भैरवमा पोडे देवमाला भएर बसेको छ। हामीले चढायो, हामी त्यही झिक्दैनौँ। उसले ट्याप्प टिपेर लान्छ, उसैसँग प्रसाद मागेर खान्छ। यस्तो किसिमको छ। अब त्यहाँ चाहिँ नि यमनको आक्रमण भयो। त्यसपछि चाहिँ नि यहाँ विभिन्न किसिमको सुरक्षाको कारणले गर्दाखेरिमा अब त्यसरी मान्छेलाई प्रवेश निषेध गराएको। अब त्यहाँ छुवाछुतको व्यवस्था त्यस्तो भएको हो। हजुर, अर्को केही? अर्को एउटा सानो जिज्ञासा छ डाक्टर साहब। यो कर्णाली क्षेत्रमा चाहिँ यो तागाधारी र यो जनै लाउने र नलाउने खसहरूको बारेमा बालकृष्ण पोखरेलले चर्चा गर्नुभएको छ आफ्नो खस जातिको इतिहासमा। यो चाहिँ कस्तो डाक्टर साहब? यो कसरी खसहरू यो दुईटा तागाधारी र यो तागा नलाउने खालको दुईटा जातिमा विभाजन भए, त्यो बारेमा थोरै जिज्ञासा आएको छ डाक्टर साहब। अब यसमा सबभन्दा पहिले यो खसहरूको बारेमा अब यही आइतबार 5 बजे
यो जुममा मैले बोल्दैछु। ए हजुर तर पनि यहाँ प्रसङ्ग आएको हुनाले खसको कुरो के हो भने भारतमा शक, कुषाण, हुणहरू बाहिर विदेशबाट आए। त्यो आर्य होइनन्। शक पनि आयो, कुषाण पनि आयो, हुण पनि आए। शकलाई त म्लेच्छ भनेको छ। तर त्यो शक, कुषाण र हुणहरूले भारतमा आएर यहाँको आर्य धर्म, आर्य संस्कृति अङ्गीकार गरेर भारतवर्षको शासन सत्ता वर्चस्व कायम। अहिले उनीहरू राजपूत भएर बसेका छन्। त्यस्तै खसहरू पनि कस्तो हो त, कस्तो जाति हो, कस्तो समुदाय हो भन्दाखेरि श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची आएको छ। अहिलेका चाहिँ समाजशास्त्रका अध्ययन गर्ने, मानव शास्त्रमा अध्ययन गर्ने, संस्कृतिको बारेमा अध्ययन गर्नेहरूले त्यो कुरो बुझ्नुपर्छ। एउटा श्लोक छ श्रीमद् भागवत महापुराणमा। के भन्छ त भन्दाखेरि किरात हुणान्द्र पुलिन्द पुल्कस आभिर कङ्क यवना खसादय येने च पाप यदुपा श्रया श्रया शुद्धन्ति तस्मै प्रभा विष्णुवे नमः भनेपछि खसलाई त किरातको सरहमा राखेको छ, अझ यमनको सरहमा राखेको छ। यवन खसादय भने पापी, येने च अन्य पाप भनेको मैले अघि नै भने आर्यहरूको सामाजिक व्यवस्था ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्दा फरक हो। आर्यहरूको चाहिँ 16 संस्कारले नमाने ती पापी तिमीले छ। त्यस्ताहरू पनि जसको आश्रयमा आएर शुद्ध हुन्छ त्यता भगवान विष्णुले नमस्कार छ भनेपछि यी खसहरू कालान्तरमा चाहिँ आर्य धर्म, आर्य संस्कृति अपनाएको भन्ने भागवत पुराणले देखाउँछ। अब त्यसमा चाहिँ थर उही खड्गा हो, थर उही रावत हो। तर उसले अहिलेको जस्तै बिग्रेर चाहिँ जाँड रसी खाने हुनु जातैले पाएको, त्यो तागतधारी होइन। तागत चाहिँ खसहरूले पछि लगाएको हो। त्यो त आर्यकरण भयो, संस्कृताइजेसन भयो, तागा लगाए। र अब त्यसमा हाम्रो बिहारी लाल श्रेष्ठ पुरानो मानव शास्त्री बिहार गाउँका ठकुरीहरू भन्ने एउटा किताब छ, नेपाल प्रज्ञा प्रतिष्ठानले छपाएको छ। अहिले त्यो किताब पाइँदैन। बिहार गाउँका ठकुरीहरू, त्यो छदमा नाम राखेको। त्यो मतवाली खस र मतवाली ठकुरीहरूको बारेमा छ। र ती मतवाली क्षेत्र र मतवाली चाहिँ नि ठकुरी खसलाई चाहिँ नि त्यो त पावै भन्छन्। तागतधारी, पावै र जाड तीन थरी छन् त्यहाँ। एउटा तागतधारी बाहुन पनि छ, तागतधारी खसहरू पनि छन्। र त्यो खड्का, त्यो रावत चाहिँ जाँड खान्छ, त्यसलाई पावै भन्छ। जाड भनेको भोटेहरू। तर त्यहाँकोलाई चाहिँ त्यसलाई भोट भन्दैन, जडान, भोटे भन्दैन, जाड भन्छ। अब त्यस्तो किसिमको पछि चाहिँ नि त्यसलाई अहिलेको ऐनमा के छ भने नमासिने चोखो मतवाली जात भनेको छ। त्यसलाई थर खड्का, थर रावत, तर ती जाँड खाने अहिलेको जस्तै बिग्रेर जाँड खाने होइन। पछि ती मतवाली पछि गएर चाहिँ कालक्रमले चाहिँ तागा धारण गरे। तागा धारण गरेर त जाँड खान पाएन। यसरी मतवाली र तागाधारी यसरी भएको हो। अर्को एउटा जिज्ञासा हाम्रो विश्वमणिजीले राख्नु भएको छ डाक्टर साहब। धेरै चाहिँ खसहरू यो पश्चिमको दुल्लु दैलेखबाट यो नेपालको पूर्वी भागमा फैलिँदै गएको भन्ने इतिहास, धेरैको वंशावलीको इतिहासबाट देखिन्छ। यो चाहिँ त्यो कसरी यसरी पश्चिम मात्रै हुँदै यो खसहरू चाहिँ प्रवेश गरेछन्, त्यसबारेमा केही जानकारी पाउन डाक्टर साहब भन्नुभएको छ। नेपालको बसाइ सराईको क्रम पश्चिमबाट पूर्वतिर भएको छ। र दुल्लु दैलेख त अहिलेका बाहुनहरूको पुर्ख्यौली थलो नै त्यो दुल्लु दैलेख हो। थर खोज्दै जाँदाखेरि त्यही हुन्छ। जस्तो अब यसमा चाहिँ नि अहिले ब्राह्मण क्षेत्री भन्न थालेको छ। तर म त गाउँमा जन्मेको हुर्किएको मान्छे, अहिले 74 वर्ष भयो म बुढो। मैले जानुन्जेलसम्म चाहिँ ब्राह्मण क्षेत्री भन्ने थिएन, खस बाहुन भन्थे, खस बाहुन। तर मैले भने त सपादला चाहिँ खस देश भनेको छ नि त, सपादला चाहिँ खस ब्राह्मण देश भनेको छ र। खसको पहिचान भित्र बाहुन पनि छन् त्यहाँ। र त्यसमा असीवृत्ति, मसीवृत्ति। असीवृत्ति भनेको खुडा हान्ने जातका चाहिँ खसहरू, मसीवृत्ति भनेको शास्त्र जानेका चाहिँ स्याश्रेष्ठ मिलाउने बाहुनहरू। अनि असीवृत्तिका खसहरू चाहिँ अगाडि अगाडि खुडा हान्दै राज्य जित्दै आए।
पछि पछि शास्त्रता मिलाउँदै बाहुनहरू चाहिँ आए। यसरी चाहिँ पूर्वतिर सम्प्रेषित भएको। जस्तो अब भने पोखरेल भन्नु, एउटा पोखरेल मेरो साथी छ, तपाईँको पुर्ख्यौली कहाँ हो? कहाँ हो? सुर्खेतबाट दुल्लु जाने बाटोमा दुल्लुको बजार पुग्ने बेला त्यहाँ रिजु पोखरा भन्ने छ। रिजुका रिजाल, पोखराका पोखरेल, बडाका बडाल, लम्सीका लम्जन, लम्सीका के अरे अनि अर्को लम्सी भन्ने छ, लम्सीका लम्साल, पराजुला भन्ने ठाउँ छ, पराजुलाका पराजुली, खँदका खँदाल, अहिले त खनाल लेख्छन्, उहिले त खँदाल, खँदका खँदाल, नेपालका नेपाल, सुवेडाका सुवेदी, अहिले त सुवेदी राम्रोसँग वेद पढ्ने भनेर सुवेदी लेख्न थाल्यो, अहिले त सुवेडाका सुवेदी। यसरी सबै दुल्लु दैलेखको ठाउँबाट खस बाहुनहरूको थात थल्लोको नामकरण भएको छ। यसरी पश्चिमबाट पूर्व आउँदै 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 यी चाहिँ नि खसानका खसहरू आएपछि गण्डकी प्रदेशको कछाड भाग मगरालाई त्यो खसान्त भने के छ? खस भाषा र संस्कृतिको पूर्ण विकास भएको थलो भएको हुनाले त्यसलाई खसान्त भयो। त्यहाँबाट पूर्वतिर सम्प्रेषित भयो। अनि त्यो मगराल खसान्तमा चाहिँ आएपछि खसहरूले मगरहरूले साथ लिएर अगाडि बढे। मगरहरूले साथ लिएर अगाडि बढेपछि खस बाहुनहरूले बलियो भयो। अब 3 पयाको डोरोमा के अरे 2 पयाको डोरोमा 3 पयाको डोरो बाट्न पाएपछि त बलियो भयो। अनि खसहरूको पछि लाएर आएपछि मगरहरू पनि बलिया भए र कम्तीमा पनि प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको समय, प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको चाहिँ मखर महादेवको अभिलेख नेपाल भाषामा होइन खस भाषामा लेखेको छ। अनि त्यहाँ साँची राते खस मगर 5 भन्छ। 5 भनेको पञ्च भने भारदार। त्यसले के देखाउँछ त भन्दाखेरि कम्तीमा पनि प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्ल र प्रताप मल्लको शासनकालसम्ममा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेका थियो र खस मगरहरूले अनि भारदारको रूपमा मान्यता पाइसकेका थियो। मैले अघि नै भने खसको पहिचान भित्र बाहुन छन्। त्यतिखेर मल्ल कालमा वीरता पाएका कतिपय बाहुनहरूको चाहिँ नेपाली भाषामा लेखिदिएको लालमोहरहरू छन् मल्ल राजाहरूले दिएका। त्यसरी चाहिँ अनि यो चाहिँ आधुनिक कालको कुरा भन्दा यो मध्यकालको कुरामा चाहिँ नि यसरी पश्चिमबाट पूर्वतिर बढ्दै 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 अगाडि आएको छ। डाक्टर साहब, जस्तो यो भारतमा चाहिँ हिन्दूहरूमा अलिक बढी कट्टरता देखिन्छ। खास गरिकन यो उत्तर भारतका हिन्दूहरू चाहिँ यो मुसलमान राजाहरूबाट एकदमै धेरै प्रताडित भएको र त्यस पछाडि चाहिँ नेपालतिर हिन्दूहरूको आगमन, यो खस जातिहरूको आगमन भएको भन्ने चाहिँ धेरै विद्वानहरूले लेखेको पाइन्छ। यसमा डाक्टर साहबको के राय छ? डाक्टर साहब, हैन त्यो होइन। अहिले सबैले के भन्छन् भने बाहुनैले पनि हामी त चाहिँ नि 15औं शताब्दीमा मुसलमानले लखटेको हुनाले नेपालतिर पसेको भनेर बाहुनैले पनि भन्छन्। बाहुनलाई गाली गर्नेहरूले पनि तिमीहरूले मुसलमानले लखटेर 15औं शताब्दीमा आएको भनेर भन्छन्। तर त्यो होइन। मानवदेवको चाँगु नारायणको अभिलेख ईस्वी 5औं शताब्दीको मानवदेवले चाहिँ आफूले पनि ब्राह्मणहरूलाई चाहिँ दान गर्छ पुरा पश्चिमलाई जितेपछि। अनि आफ्नो आमा राज्यवतीलाई पनि ल आमा तिमीले पनि प्रसन्न भएर ब्राह्मणहरूलाई चाहिँ दान गर्नुहोस् भन्छ। ईस्वी 5औं शताब्दी त ब्राह्मण भन्ने शब्द त्यहाँ आइसक्यो। त्यसपछि सपादल चाहिँ खसदेश खसहरू बाहुनहरू ती मुसलमानले लखटेर आएको होइन। ईस्वी 15औं शताब्दीमा पनि आएका छन्। मुसलमानले लखटेर भन्नुभयो मुसलमानबाट बच्नलाई नेपालतिर पसेको। अब कुन बाहुन सपादल चाहिँ खसदेशको कुन बाहुन चाहिँ 15औं शताब्दीमा नेपालतिर पसेको कसरी थाहा पाउने भने थाहा पाउने एउटा उपाय छ। किन सम्पूर्ण खसहरूको चाहिँ कुलदेवता मष्ट हो। सम्पूर्ण खसहरूको कुलदेवता मष्ट। तर मष्ट कुलदेवता नभएको खस पनि छन्। मैले अलि कठोर कुरो अलि गोप्य कुरो पनि यहाँ भनिदिन पर्छ। र अघि राणा कालमा हुकुम परवानगीबाट
अनि भोटेबाट चाहिँ नि खस भएकाहरूको चाहिँ नि मष्ट देवता हुँदैन। हुकुम परवानगीबाट चाहिँ कति चाहिँ भोटेहरू खस भएका छन्, ताकतधारी भएका छन्, त्यस्ताको कुल देवता हुँदैन। र अधिकांश बाहुनहरूको कुल देवता मष्ट हुन्छ। मैले सम्पूर्ण खस र अधिकांश बाहुन भने नि सपाद लक्ष्य खस देशका ती खस संस्कृतिका अनुयायी बाहुनहरूको मष्ट कुल देवता हुन्छ। र पछि इस्वी 15औं शताब्दीमा आएकाहरूको मष्ट कुल देवता हुँदैन। त्यसकारणले कुन यहाँको चाहिँ नि रैथाने, कुन पछि आएको भन्ने कुरो मष्ट कुल देवता मान्ने नमान्नेबाट थाहा पाइन्छ। तर भारतको हिन्दू संस्कृति र नेपालको हिन्दू संस्कृति पृथक छ। किनभने नेपालको हिन्दू संस्कृतिमा यहाँको रैथाने संस्कृति पनि छ, खसहरूको आफ्नै संस्कृति पनि छ, जडानको संस्कृति मिसियो, पछि गङ्गाको मैदानबाट चाहिँ नि विकास भएको संस्कृति पनि यहाँ चाहिँ मिसियो। त्यस कारणले उहाँको संस्कृति र यहाँको संस्कृति समन्वयात्मक छ। किन यहाँको प्रकृति नै समन्वयात्मक। अब विष्णुजीले क्वेसन राख्ने भनेर हात उठाउनु भएको छ। म एकदमै छोटोमा, हामी लगभग 7:25 भइसकेको छ। अरु केही छ कि? त्यसैले एक दुई मिनेट तपाईहरुको आफ्नो अनुमति मलाई त केही छैन। अनुरोध गर्छु। धन्यवाद। सार गर्भित कुराहरू त ऐतिहासिक रूपले सुनियो। मेरो एउटा सानो जिज्ञासा उठ्या हुनाले मैले सोध्नु खोजेको हो। हामी मानिस भएको हुनाले हामीले राष्ट्रियताको कुरा गर्छौँ, तर मानिसले मानवता र प्राणी सम्बन्धी कुराहरूको कल्याणको लागि राष्ट्रियता भन्दा फराकिलो भएर चिन्तन मनन गर्नुपर्छ कि पर्दैन? अहिलेसम्म मानव कल्याणतिर गएकाहरू बुद्ध, कृष्ण, मोहम्मद, क्राइस्टहरूले कहिले पनि राष्ट्रियताको कुरा गरेनन्। यो तुलनामा राष्ट्रियताको कुरा गर्नु सङ्कुचित हुन आउँछ कि आउँदैन भन्ने मेरो प्रश्न। नमस्कार। अब यो कुरो कसो हो भने मुसलमानहरूले नेपाली राष्ट्रियताको विरोध गर्दैन। मुसलमानहरूले र नेपालका मुसलमानहरू आततायीको रूपमा अथवा आक्रमणकारीको रूपमा नेपाल आएको होइन। अब हामीले रानी पोखरीमा दुईटा मस्जिद देख्छौँ। माथिको मस्जिद पञ्चकश्मीरी तकिया, तलपट्टिको मस्जिद चाहिँ जामे मस्जिद। पञ्चकश्मीरी तकिया चाहिँ त्यो पुरानो काश्मीरी मुसलमानहरू, त्यो काश्मीरी मुसलमानहरूले आफूले शाह लेख्छन्। उहिलेको लालमोहरमा शाह लेखेको छैन, फलाना कश्मीरी भनेर लेख्छ। भनेको काश्मीर, काशी, कलकत्ता, कान्तिपुर, तिब्बतको व्यापार गर्न आएका तिनीहरू। ती यहाँका रैथाने हुन् र कश्मीरी पञ्चकश्मीरी तकिया माथि कहिले तल कहिले हिन्दुस्तानी भन्छ। जामे मस्जिदलाई हिन्दुस्तानी भनेर भन्छ। तिनीहरू पछि आएको, त्यो आततायीको रूपमा आएको होइन। मुसलमानले चाहिँ नै अब नेपाली राष्ट्रियतालाई उनीहरूले विरोध गर्दैन। अनि अर्को कुरो मुसलमानको कुरो उठाइहाल्नुभयो। अब यहाँ काठमाडौँको चाहिँ नि मलाई थाहा छैन, तर पोखराको कुणरमा मुसलमानको चाहिँ एउटा गाउँ छ, अघिदेखि जमेर बसेका। त्यो त पश्चिम नेपालतिर पनि मुसलमानको गाउँ छ। तिनीहरू आइका 2200-2400 राजाहरूले आफ्ना रानीहरू, छोरीबेटीहरू, बुहारीहरूको अनि सिँगारको प्रसादनको सामग्री परिपूर्तिको लागि बोलाएर अनि घर जग्गा दिएर राखेको। अब हाम्रो यहाँ के छ भन्दाखेरि उपाध्याय बाहुन पनि सपत्नीक हुन पर्यो। त्यो सपत्नीक कुनै सदवा ब्राह्मणीको चिन्ह के हो? सिन्दुरको टिका लाउनु पर्यो, रातो टिका लाउनु पर्यो, रातो काँचको चुरा लाउनु पर्यो, अनि रातो चाहिँ धागो भनेको डोरी लाउनु पर्यो। त्यो चुराको आपूर्ति कसले गर्छ? डोरीको आपूर्ति कसले गर्छ? त्यो तिलहरी पोते कसले हुन्छ? टिका कसले बेच्छ? सबै मुसलमानले बेच्छ। त मुसलमानको हातको चुरा लगाएर, मुसलमानले बनाएको डोरी लगाएर,
मुसलमानको सँग किनेको चाहिँ रातो टिका लगाएर म सदाबा ब्राह्मणी हुँ भनेर स्वाभिमान गर्छ। म सदाबा ब्राह्मणीको चाहिँ नि पति हुँ र दम्पति पूजा गर्ने, त्यस्तो किसिमको सद्भाव चाहिँ। र पोखराको चाहिँ कुडरमा मुसलमानको 3वटा तालुकी रहेछ, तालुकी दिएर राखेको। अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, तर अघि त बाहुन क्षेत्र नेवारको मात्रै चाहिँ बस्ती थियो। र अनि अली मियाँको नाम त सबैले सुन्नु भएको छ, कवि अली मियाँको छोरो हनिफ मियाँ। अनि अली मियाँका पिता दिन मोहम्मद मियाँ, त्यो 3 तालुक मध्येको एउटा तालुकदार। दसैँ त हिन्दूको चाड हो नि त, मुसलमानको चाड हो, तर दसैँको टिकाको दिनमा नेवारहरूले मुसिपो भनेको मसलाको पोको, बाहुन छेत्रीले कसैले दही कसैले चाहिँ केरा लिएर मुखिया मान्न जाने, टिका लाउने थिएन, मुखिया मान्न जाने। अझ मैले इन्क्वायरी गर्दैछु, स्याङ्जाको नुवाकोट भेगमा एउटा मुखिया थिए, पुरै गाउँलेको बाहुन छेत्री गुरुङ मगर सबै ती मुसलमानको रहेकी, पछि तिनी प्रधान पञ्च भए अरे। तिनका पनि दसैँमा चाहिँ नि अनि केरा र मसलाको पोको दही लिएर चाहिँ मुखिया साहब जिमल साहब भनेर मान्न जाने। र ती यहाँका रैथाने मुसलमानहरूले नेपाली राष्ट्रियताको विरोध गर्दैन। नेपाली राष्ट्रियताको विरोध कसले गर्छ त? क्रिस्चियनहरूले गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। क्रिस्चियनहरूले अनि नेपाली राष्ट्रियताको विरोध गर्छ। ल हजुर, अरू कुरा केही छ भने? डाक्टर साहब, आज अब हाम्रो समय पनि लगभग हामी अन्त्यमा आइपुगेका छौँ। खास गरिकन आज हामीले हाम्रो संस्कृति, जातीय परम्परा, भूगोल र यो हामीले गरिराखेका धर्म, संस्कृति, संस्कारका जति पनि परम्परा र रीतिरिवाजहरू छन्, नेपालको राष्ट्रियताको सन्दर्भमा, नेपाली जनता र समाजको सन्दर्भमा यो समन्वयात्मक छ र यो आध्यात्मिक दृष्टिकोणले पनि, परम्परागत सांस्कृतिक दृष्टिकोणले पनि, रीतिरिवाजको दृष्टिकोणले पनि हामी समन्वयात्मक राष्ट्रियतामा बाँचेका छौँ भनेर आज डाक्टर जगमान गुरुङले आफ्नो प्रस्तुतिमा जे कुराहरू भन्नुभयो। युगौँदेखि हामी एउटा यो धार्मिक असहिष्णुता रहित समाजको रूपमा स्थापित भएर नेपाली समाज बाँचेको छ, जहाँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हामीले खेप्नु परेन। विभिन्न कालखण्डमा विभिन्न क्षेत्रबाट मानिसहरू बसाइसराई गरेर आए, आफ्ना रीतिरिवाज लिएर आए, संस्कृति लिएर आए र एक आपसमा सहकार्य गरेर, सहभाव राखेर यहाँ बसे। त्यसैले नेपालको राष्ट्रियता समन्वयात्मक राष्ट्रियताको रूपमा छ भनेर डाक्टर गुरुङले आज हामीलाई जे कुराहरू प्रस्तुत गर्नुभयो, मलाई लाग्छ यसले हाम्रो शास्त्रीय अवधारणा, इतिहास र सांस्कृतिक पक्ष, यी 3वटै कुरालाई समेटेको छ भन्ने लाग्छ। यस्तो महत्त्वपूर्ण प्रस्तुतिका लागि डाक्टर जगमान गुरुङलाई हामी यो U3A काठमाडौँको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ र आगामी दिनमा पनि हामी यस्ता विषयहरूमा यहाँहरूलाई आमन्त्रण गर्नेछौँ। यहाँहरू जो सहभागी हुनुभयो र आज यो हाम्रो कार्यक्रमलाई सफल पार्नको निम्ति अन्त्यसम्म सहभागी भइदिनु भयो, सबैलाई धन्यवाद दिन्छु। र अन्त्यमा लेकाली सरलाई केही कुराहरू छन् भने संक्षिप्तमा राख्न र कार्यक्रम समापन गर्न अनुरोध गर्छु। के हो यो निचोडले चाहिँ एउटा के निकालेको मलाई महसुस भयो भने, वास्तवमा साँच्चै नै हामी राष्ट्रियता, राष्ट्र र राष्ट्रिय भावना भनेको चाहिँ अत्यन्तै ठुलो कुरा हो। यसलाई जगाउनको लागि हामीले लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखियो। जुन किसिमले हामीभित्र रहेको सौहार्दता, समन्वयात्मक कुराहरू छ, त्यो समन्वयात्मक भावलाई अझ विस्तार गर्नको लागि चाहिँ हामीले भूमिका निर्वाहन गर्नुपर्छ र त्यो भूमिकाले दोस्रो पुस्तालाई अझ सक्षम बनाउँदै लैजानुपर्छ र दोस्रो पुस्ताहरूलाई सक्षम बनायो भने हामीभित्र रहेको चाहिँ हिजोको जुन किसिमको सद्भाव थियो त्यो सद्भाव कायम रहन्छ। र अघि उहाँले भन्नुभयो एउटा टर्कीको चाहिँ मुसलमानले चाहिँ नेपालको बारेमा जुन किसिमको चाहिँ सद्भाव देखायो, त्यो किसिमको सद्भाव देखाइसकेपछिको हामी धर्ममा होइन मानवीयताको आधारमा कसरी मिलेर बस्नुपर्छ भन्ने कुरा चाहिँ डाक्टर जगमान गुरुङले आज प्रस्ताव दिनुभयो। त्यसको लागि उहाँको अमूल्य समयको लागि हामी U3A युनिभर्सिटी अफ थट ग्रुपबाट को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म समय दिएर सबै साथीहरू बस्नुभयो, उहाँ सबै साथीहरूलाई पनि धन्यवाद सहित मेरो कुराहरू यहीँ राख्छु। धन्यवाद, नमस्कार। नमस्कार। केही बाँकी छ भने डाक्टर गुरुङलाई आफ्नो
रिमार्क्स लास्टमा केही छ भने राख्न अनुरोध गरेँ 1 मिनेटमा जाँदै जाँदा जाँदै मैले त भन्न पर्ने कुरा छ सबै भनिसकेँ। अब यहाँभन्दा अलि बढ्ता कुरो त केही पनि चाहिने छैन। अब यसमा यस्ता समन्वयात्मक तत्त्व त जति खोजे पनि पाइन्छ। अब सबै आजै भनिदियो भने भोलि पर्सि यहाँहरूसँग कसरी भेट्ने, यहाँहरूको मार्फतबाट चाहिँ जनमानसमा कसरी जाने? किन भात खाँदाखेरि पनि टन्न खाना हुँदैन, एक दुई गाँस खाउँ गरेर राख्न। यस्तै पुरानो भन्ने छैन, पुरानो भन्ने मान्छेहरूले पनि सबै कुरा खर्ला खुल्लो भन्न हुँदैन। उसको कला क्लाइमेक्समा लगेर टक्क राखिदिने, भोलिपल्ट त्यसको पुरानो सुन्न नाइ नहुने। त्यस्तै सबै कुरा अझै भनिदिउँ भनेदेखि त फेरि हाम्रो भेटघाट कसरी होला? त्यस कारणले अब बरु अबको दिनमा म यहाँहरूलाई के निवेदन गर्छु भनेदेखि अब मैले चाहिँ नबोल्ने अस्तिको नेपाल मण्डलको सभ्यता र संस्कृतिको बारेमा र चाहिँ नेपाली राष्ट्रियताको विकासको बारेमा यहाँहरूले चाहिँ नि प्रश्नहरू चाहिँ सङ्कलन गर्नुहोस् अनि मलाई प्रश्न सोध्ने, मैले जवाफ दिने, त्यस्तो एउटा चाहिँ कार्यक्रम राख्नु। एउटा अन्तर्क्रिया कार्यक्रम नै गर्न पाए बेसी। त्यो भयो भने राम्रो। हामीले के सोचिरहेछौँ भने डाक्टर साहब, त्यस पछाडि हाम्रो टन्डन डाक्टर साहब, यो 2-3 जना संस्कृति र इतिहाससँग सम्बन्धित विद्वानहरूलाई चाहिँ राखेर एउटा प्यानल डिस्कसन जस्तो हामी चाहिँ हुन्छ राख्छौँ र त्यस पछाडि यहाँहरूको राय सुन्ने गरी त्यस्तो कार्यक्रम राखौँ कि भन्ने सोचिरहेछौँ। हुन्छ हुन्छ सर, हामीले टिपेका छौँ केही छुटेका, टिपोट गरेर हामी राख्छौँ। हामी क्वेसन एन्सर सेसन छुट्टै राख्ने हुनाले आज हामी समय तन्काउन चाहेनौँ। 7:37 गइसक्यो र छुटेका प्रश्नहरू चाहिँ हामी यो बिचमा सङ्कलन पनि गर्छौँ र साथीहरूलाई अनुरोध पनि गर्छौँ कि हामीले यो 2टा सेसन जुन डाक्टर जगमान गुरुङसँग गऱ्यौँ र त्यस पछाडि अर्को एउटा सेसन डाक्टर गोविन्द टन्डनसँग गऱ्यौँ। यो 3वटै सेसनको चाहिँ प्रश्नहरू हामी बनाइराखौँ ताकि उहाँहरूसँग हामी यो प्यानल डिस्कसनको सेसनमा उहाँहरूसँग यो प्रश्नहरू राख्नेछौँ र उत्तर प्राप्त गर्ने प्रयत्न गर्नेछौँ। यति भन्दै आजको यो सेसन चाहिँ हामी यहीँ अन्त्य गर्छौँ र यो आजको श्रृङ्खला जो साथीहरू सहभागी हुनुभयो सबैलाई एकपल्ट पुनः धन्यवाद व्यक्त गर्दै हामी यो सेसनलाई सबैको जय होस्। सबैले यो लाइभ सेयर गर्न चाहिँ नबिर्सनु होला। हाम्रो पेजमा यो लाइभ रेकर्ड भएको छ भिडियो, सबैले आफ्नो पेजमा सेयर गरौँ ताकि यो सन्देश सबै बढीभन्दा बढी मान्छेसँग पुगोस्। जसको फेसबुक पेज छ यो U3A काठमाडौँ पेजमा गएर त्यो सेयर गरिदिनु भयो आफ्नो पेजमा भने तपाईँका साथीहरू तपाईँका मित्रहरू समक्ष पनि पुग्नेछ र यो सन्देश सबैलाई सुनाउन आवश्यक पनि छ भन्ने लाग्छ। त्यसको लागि अतिरिक्त केही मेहनत गर्नु पर्दैन, यहाँले जस्ट सेयर भन्ने बटनमा थिच्नुहोस् र आफ्नो फेसबुक पेजमा सेयर गरिदिनुहोस्। सेयर भन्ने बित्तिकै त्यो गइहाल्छ। हस्, धन्यवाद। यसो गरौँ न, एकचोटि उहाँहरूलाई त्यो इमेल एड्रेस र चाहिँ नि हाम्रो प्रश्न फेरि छ भनेदेखि मैले अघि हजुर किन टाइप गरेर सबैलाई त्यो च्याट बक्समा पठाइसकेको छ। अब आजको पनि प्रश्नहरू छ भनेदेखि तपाईँहरूले त्यसैमा हालिदिने होला च्याट बक्समा, हामी सङ्कलन गरौँला त्यो प्रश्न। @gmail.com एकदम सजिलो छ, त्यसमा पठाउनु होला।